मंगोल नेशनल अर्गनाइजेसनको म त्यतिबेला 64 सालमा कार्यालय सचिव थिएँ त्यो हैसियत सबैभन्दा धेरै मलाई चोट पुगेको त त्यही संगठनमा चाहिँ जुन फर्स्ट आरे हालिसकेपछि एउटा मलाई धेरै ठुलो चिन्ता परेको फेरि एमएनओमा त रगत पसिना त्यहाँ चाहिँ बगाएको छ कयौँ दिन हामी चाहिँ के भन्छ यस्तो यस्तो कुर्सीहरू जोडेर हामी चाहिँ त्यत्तिकै ओढ्ने उठाउने बिना पनि सुतेको हामीलाई दिन याद हुन्छ पछि पश्चिम नेपालबाट चाहिँ थमन बुढा मगर भन्ने मसँग सम्पर्क भयो सम्पर्क मसँग भएको भन्दा पनि कल्पना थापा मगरसँग सम्पर्क फेसबुकमा जोइन भयो म पहिल्यैदेखि फेसबुक सञ्जालमा पहिल्यैदेखि जोडिने मान्छे अलिकति प्रचार गर्नुपर्छ भन्ने भावना भएको अनि आफ्नै खर्च गरेर भए पनि प्रचार गर्थेँ होइन त्यो गर्ने क्रममा कल्पना थापा मगर जोडिनु भयो होइन अनि पछि खमन बुढा मगरले पनि चासो गर्नुभएको छ भनेपछि मैले कल्पना थापा मगरलाई फोन नम्बर मागेँ अनि उहाँले फोन नम्बर दिनुभयो र मैले खमनलाई चाहिँ जहिले फोन गरिरहनु फोन फलोअप गरिरहने फलोअप गरिराख्ने अनि धादिङ जिल्लामा के भयो धादिङ जिल्लामा चाहिँ स्थापना दिवस मनाउने भयो 2400 हो कि 2500 त्यो स्थापना दिवस सङ्गठनको स्थापना दिवसमा चाहिँ थमन बुढामा पनि तपाईँ आउनुहोस् ल धादिङमा गोपाल गुरुङ पनि आउनुहुन्छ म भेटाइदिनु नि अनि त्यति बेला थमन बुढामाहरूलाई त्यसरी भेटाइदिनु हाम्रो सङ्गठनमा सदस्य साधारण सदस्य पनि छैन अनि चुनावमा चाहिँ खोजी अहिले के अभियान छ अरे भन्दाखेरि साथीहरूको अब एमएनओ के अरे अब बाहुन छेत्री त हाल्नुपर्ने अवस्था छ तपाईँहरूलाई म प्रमाण पनि दिन्छु होइन बाहुन छेत्रीलाई अब हाल्नुपर्ने भएपछि उनीहरूले के भन्छ कसले बाहुनी बिहे गरेको छ के अरे बाहुनी बिहे गरेको छ कुन बाहुनले चाहिँ रहिनी चाहिँ मङ्गोलनी बिहे गरेको छ लिम्बुनी मङ्गोलनी बिहे गरेको छ नेवारनी मङ्गोलनी बिहे गरेको छ त्यस्तोहरूको चाहिँ नाम लिस्ट तयार गर्नु भनेर चाहिँ अर्डर दिन्छ अनि त्यो चाहिँ के को लागि भन्दाखेरि अब भोलि चुनावमा उठाउनु पऱ्यो अनि उनीहरूले चाहिँ के स्क्रिनिङ गरेछ भन्दाखेरि अब त्यस्तो मङ्गोल के अरे मङ्गोलले चाहिँ मङ्गोलनी के अरे चाहिँ आर्यनी बिहे गरेको छ भने अब उसलाई उम्मेदवार टिकट दिने भयो अरे दिने रे अनि चाहिँ अब यता बाहुनको घरमा चाहिँ मङ्गोलहरू चाहिँ बिहे गरेको छ भने उसलाई पनि अब टिकट पाउने भयो अनि यस्तो खालको नीति त्यो हाम्रो त्यस्तो नीति छैन उनीहरूसँग चिन्ता पनि गर्नु पर्दैन अब कमेन्टको लाइकको कुरा छ हामीले कमेन्ट लाइक जस जोसँगै गर्दा नि भयो नि के किनभने हामी भनेको लोकतन्त्रमा विश्वास राख्ने अभिव्यक्ति स्वतन्त्रमा चाहिँ विश्वास राख्ने भएकोले जो कसैले चाहिँ होइन त्यो आपत्तिजनक गर्नु हुँदैन होइन आपत्तिजनक कमेन्ट त्यसलाई गाली गर्नु पनि हुँदैन ठिक छ लाइक ठोक्दैन भयो सब्सक्राइब गर्नु होला तेह्र नम्बर नम्बर चाहिँ मेरो नाम चाहिँ त्यहाँनिर हो मङ्गोल मूलवासी भन्छौँ होइन अनि अब हाम्रो के अरे 80% छौँ आर्यहरू बाहेक आर्य र पश्चि बाहेक हामी 80% छौँ तर अहिले हामीहरू अब दुई धारा छौँ होइन एकातिरले भन्छ हामी के अरे भाले सिनेमा भोट दिउँ भनेर यता लागिरहेको छ एकातिर चाहिँ अब हामी चाहिँ चुनावमा नजाउँ भनेर अब हामीले चाहिँ अब आबद्ध भइराखेको छौँ होइन सङ्घर्ष गर्दैछौँ र पछि अन्तमा चाहिँ अब मिल्नु सकिन्छ कि सकिँदैन 80% मङ्गोलहरू र मिलेर नै त अब देश त चलाउनु पर्ने होला नि होइन नमिली त हामी त चलाउनु सकिँदैन अब एकतिरको मङ्गोलहरूले एक हाम्रो यता एमएनओडी दिदीलाई चाहिँ अब जनतामा गएको यस्तो उस्तो भनेको अब सुनिन्छ होइन विवादमा परेको देखिन्छ अब यो दुई धारमा भएको कारणले मलाई चाहिँ एकदम क्या चिन्ता लागिरहेको छ कि मिले त हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको छ र अब समयले पनि हामीलाई मिलाओस् भन्ने चाहिँ मेरो पनि भित्र इच्छाहरू छ हजुर अनि अब लाइफ कमिट पनि गर्नु पर्दाखेरि चाहिँ यो भालेकोहरूलाई चाहिँ साथीहरू आइराखेको छ उहाँहरूलाई चाहिँ लाइकहरू गर्नु मिल्छ कि मिल्दैन होला कमेन्ट गर्नु मिल्छ कि मिल्दैन होला यति मेरो छ मेरो धन्यवाद अब पहिलो कुरा चाहिँ
अब मेरै त उसबाट सुरु गरौँ। मंगोल नेसनल अर्गनाइजेसनको म त्यतिबेला 64 सालमा कार्यालय सचिव थिएँ। त्यो हैसियतमा सबैभन्दा धेरै मलाई चोट पुगेको त त्यही सङ्गठनमा चाहिँ जुन फर्स्ट आर्य हालिसकेपछि एउटा मलाई धेरै ठुलो चिन्ता परेको हो। म मात्र होइन, हाम्रो अब यहाँ शक्ति दाजु हुनुहुन्छ, शक्ति चामलिङ होइन, त्यसै गरेर चाहिँ कुलवीर दर्लामी हुनुहुन्छ, त्यसै गरेर चाहिँ वर्णवास दर्लामी होइन, अनि चाहिँ हाम्रो संयोजक बिरलाल राई हुनुहुन्छ होइन, अब चाहिँ मोहन सेरेङ लिम्बू होइन, 6-7 हाम्रो टिमले चाहिँ के भन्नु यो हुनुहुँदैन भन्दाखेरि उहाँहरूले भन्नुभयो बाहुन छेत्री हाल्नुपर्छ, यदि यो हालेन भने त लोकतन्त्रै रहँदैन भन्ने खालको कुराहरू गर्नुभयो होइन। त्यहाँ चाहिँ विभिन्न खालको चाहिँ एउटा अन्तर सङ्घर्षहरू भयो। अन्त त के भयो भन्दाखेरि हामीमा चाहिँ एउटा चाहिँ गोपाल गुरुङको चाहिँ असली सिद्धान्तलाई हामीले बचाएर लानुपर्छ भनेर हामी अगाडि बढ्यौँ। बढ्ने क्रममा के भयो त भन्दाखेरि अब बढिसकेपछि त अब हामीले चाहिँ अब छुट्टै सङ्गठन अब तयार गर्नुपर्ने अवस्था आयो। तयार गर्दाखेरि सबैभन्दा धेरै विचलित हुने मान्छे मै ल होइन, अब यहाँ गोर्खा किसान भन्नेमा चाहिँ मिटिङ भयो, त्यतिखेर छलफल भयो, वृहत छलफल भयो। त्योभन्दा अगाडि चाहिँ यायोखाको भवनमा मलाई लाग्छ त्यहाँ चाहिँ 2074 फागुन 7 गते चाहिँ त्यहाँ चाहिँ अन्तर्क्रिया कार्यक्रम भएको थियो होइन। त्यहाँ हामीले स्पष्टीकरण दियौँ। त्यसपछि दोस्रो पटकमा हामीले चाहिँ के अरे त्यो गोर्खा किचनमा चाहिँ हामीले कार्यक्रम गऱ्यौँ। त्यसपछि एउटा के भने मोटामोटी त्यो एउटा रूपरेखा भयो, अनि एमएनओ ड्यास डक्टर गोपाल गुरुङ अथवा मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डक्टर गोपाल गुरुङ बनाउने भनेर चाहिँ बनायो। निर्वाचन आयोगतिर पनि गयौँ त्यसपछि होइन। त्यस क्रममा सबैभन्दा धेरै विचलित म भएँ, किन भन्दाखेरि एमएनओमा त रगत पसिना त्यहाँ चाहिँ बगाएको छ। कयौँ दिन हामी चाहिँ के भन्छ यस्तो कुर्सीहरू जोडेर हामी चाहिँ त्यत्तिकै ओढ्ने ओछ्याउने बिना पनि सुतेको हामीलाई दिन याद छ। मैले झापामा मैले मङ्गोल भिजन साप्ताहिक प्रकाशन गर्दाखेरि म त्यहाँ झापा जिल्लामा चाहिँ बस्दा होइन, मैले चाहिँ निश्चोर ज्वरोले चाहिँ दुई तिन दिनसम्म चाहिँ गर्दाखेरि पनि साथीले वास्ता नगरेको सम्झिँदाखेरि सङ्गठनप्रति हामीले जुन लगनशीलता, मेरो घरै यही हो, मेरो चाहिँ सम्पूर्ण चाहिँ मेरो अब जब भने पनि, मेरो घर भने पनि, मेरो धन भने पनि, सम्पत्ति भने पनि सबै सारा सङ्गठन हो र सारा चाहिँ मङ्गोल चाहिँ साथीहरू नै मेरो चाहिँ सम्पत्ति हो भन्ने किसिमले चाहिँ आफू त लागेको होइन। एउटा चाहिँ भनौँ न एउटा चाहिँ होल टाइमर भएर होइन कार्यकर्ता भएर चाहिँ हिँडेको घर सहर सबै घरमा चाहिँ त्यस्तो अवस्थाबाट ल्याएको सङ्गठन हो नि त होइन। यहाँ चाहिँ यो धरानमा चाहिँ सङ्गठन विस्तार गर्नुभन्दा अगाडिको स्थिति के थियो, जेरो थियो, केही पनि थिएन। त्यतिखेर दिनेश बान्ता अब एउटा पहिलादेखि चिनेको, ऊ चाहिँ अब पहिला त्यो विभिन्न नेटवर्किङ बिजनेस गर्ने, त्योभन्दा अगाडि चाहिँ गीत लेख्ने अनि गायकहरू ल्याउने नचाउने त्यस्तो काम दिनेश बान्तावाले गर्नुहुन्थ्यो। अनि हामीले चाहिँ के अहिले हाम्रो जो संयोजक हुनुहुन्छ उहाँ र मैले चाहिँ जहिले पनि उहाँलाई फोन गर्ने अनि घचघच्याउने अनि धनकुमार लिम्बू हुनुहुन्छ होइन, उहाँ हाम्रोमा पनि आउनु भएको थियो होइन। हामी उहाँ काठमाडौँमा आउँदाखेरि एउटा फ्यामिलियर जस्तो भएर चाहिँ हामी त्यसरी चाहिँ बसेको धनकुमारी नानाहरूसँग होइन। अनि त्यो भएकोले धनकुमारी नाना जोडिनुभयो, अनि त्यसपछि सङ्गठन धरानमा चाहिँ के भन्दा बिस्तारै बलबहादुर सरहरू, लोक सरहरू आउनुभयो होइन। त्यसै गरेर चाहिँ धरानमा यसरी सङ्गठन स्थापित भयो र पछि पश्चिम नेपालबाट चाहिँ थमन बुढा मगर भन्ने मसँग सम्पर्क भयो होइन। सम्पर्क मसँग भएको भन्दा पनि कल्पना थापा मगरसँग सम्पर्क फेसबुकमा जोइन भयो। म पहिल्यैदेखि फेसबुक सञ्जालमा पहिल्यैदेखि जोडिने मान्छे, अलिकति प्रचार गर्नुपर्छ भन्ने भावना भएको, अनि आफ्नै खर्च गरेर भए पनि प्रचार गर्थेँ होइन। त्यो गर्ने क्रममा कल्पना थापा मगर जोडिनुभयो होइन। अनि पछि थमन बुढा मगरले पनि चासो गर्नुभएको छ भनेपछि मैले कल्पना थापा मगरलाई फोन नम्बर मागेँ अनि उहाँले फोन नम्बर दिनुभयो र मैले थमनलाई चाहिँ जहिले फोन गरिराख्ने, फोन फलोअप गरिराख्ने अनि धादिङ जिल्लामा के भयो, धादिङ जिल्लामा चाहिँ स्थापना दिवस मनाउने भयो, 2400 हो कि 2500 त्यो स्थापना दिवस सङ्गठनको स्थापना दिवसमा चाहिँ थमन बुढा मगर तपाईँ आउनुहोस् ल धादिङमा, गोपाल गुरुङ पनि आउनुहुन्छ म भेटाइदिनु भने, अनि त्यति बेला थमन बुढा मगरलाई त्यसरी भेटाइदिनु होइन। अनि त्यसपछि पश्चिम नेपालमा थमन बुढा मगरलाई चाहिँ गोपाल गुरुङले जिम्मेवारी दिनुभयो
अनि मैले नै थमन बुढा मगरले चाहिँ त्यसरी चाहिँ उहाँलाई चाहिँ सम्पर्कमा ल्याएर चाहिँ पश्चिम नेपालमा त्यसरी संगठन भयो त्यसपछि संगठनले उचाइ लिन थाल्यो हैन लिने क्रममा अब संगठन त्यसरी चाहिँ दुर्घटनामा पर्यो दुर्घटनामा परिसकेपछि अब जुन प्रकारको मलाई पीडा भयो नि अब के गर्ने हो हैन अब त मलाई विचलन भयो के गर्ने गर्न अनि चाहिँ अब धेरै कुरा मलाई विचलन आयो हैन मैले त्यो विचलन भइसकेपछि मैले एक किसिमले सोचे हिजो पुष्पलालले स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टी त्यही पुष्पलालले स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टी त हिजो अब त्यसलाई फुटाएर कति टुक्रा बनाइदियो बनाइदियो तर त्यसमध्येमा पनि अब कम्युनिस्ट 22-23 टुक्रा छ तर पनि त्यो कम्युनिस्टभित्र पनि एकाध कम्युनिस्ट मात्र आज आफ्नो शक्ति चाहिँ सत्ता र शक्ति शक्तिको स्वाद चाहिँ एकाध कम्युनिस्टले मात्र लिए आफ्नो हातमा लिएका छन् होइन जस्तो नेकपा एमाले नेकपा एमाले चाहिँ जब के अरे 29 साल पछिको चाहिँ घटनाक्रमले चाहिँ के हो भने नेपाल कम्युनिस्ट पार्टी संसदमा पुग्यो अनि 2052 सालमा चाहिँ फेरि माओवादी भन्ने पार्टी जङ्गल पस्यो होइन तर माओवादी जस्तो त कैयौँ पार्टी थियो कम्युनिस्टको नाममा त धेरै पार्टी थियो धेरैवटा सभापति थिए धेरैवटा चाहिँ अध्यक्षहरू भएका पार्टीहरू अहिले पनि छन् तर त्यसमध्येमा पनि माओवादीले किन हाल्यो भन्दाखेरि जसले असल काम गर्छ जसले राम्रो काम गर्छ उसलाई जनताले सपोर्ट गर्छ त्यो 2-3-10 भए पनि केही त फरक पर्दो रहेनछ मैले त्यो कुरा चाहिँ यसो आफैले चाहिँ त्यो कुरा आफ्नो मनलाई बुझाएपछि मैले के भन्न थालेँ भनेदेखि आजभोलि तपाईँले चाहिँ झन्डा पुरानो भयो त्यो फेरि चाहिँ त्यो त फलानाले खोलेको पार्टी भनेर हामी चित्त दुखाउनु ए 2 भयो अब केही हुँदैन भन्नु चित्त दुखाउनु भन्दा पनि पहिला मैले अब कटिबद्ध भएर मैले सही सत्य पक्षको चाहिँ पक्षमा चाहिँ म अगाडि बढ्नुपर्छ भन्ने हामी अगाडि बढ्यौँ दृढ सङ्कल्प लिएर बढ्यौँ भने हुने रहेछ नि त आखिरमा अहिलेको दिनमा एमएनओ भन्दा एमएनडिजी अथवा एमएनओ ड्यास डक्टर गोपाल गुरुङ कहाँ चाहिँ के अरे कमजोर छ त होइन त एमएनओ भन्दा पनि आज प्रचार त एमएनडिजीकै छ बरु हाम्रो कारणले बरु एमएनओ अगाडि बढिरहेछ तर यो किन अगाडि बढिरहेछ त एमएनओ ड्यास डक्टर गोपाल गुरुङ भन्दाखेरि यसले काम होइन एउटा चाहिँ जनहितमा काम गरिरहेछ ग्यालजेन्दोर्जेलाई निकाल्ने समय ठिक त ऊ एमएनएकै होस् न त हामीले मात्र तर उसलाई हामीले निकाल्यौँ भनेपछि आफ्नो कार्यकर्ता प्रति परेको जुन एउटा चाहिँ अन्याय अत्याचार छ त्यसको विरुद्धमा सङ्गठन उभिएर चाहिँ अगाडि बढेको भने त आउँदो रहेछ त मान्छे होइन अहिलेखेरि हामीले एमएनओ 30 वर्षदेखि छ भने त्यो 30 वर्ष बाट मनाइरहँदाखेरि एमएनओ ड्यास डक्टर गोपाल गुरुङ पनि त्यही हो तर लिगेसी त्यही जोडियो तर के भन्दाखेरि हामीले चाहिँ त्यहाँबाट चाहिँ 7 चाहिँ आएर यता संस्थापक भएर चाहिँ हामीले अगाडि बढ्दाखेरि हामीले 3-4 वर्षको अभ्यासमा एउटा उचाइ त लियो नि होइन हिजो एमएनओ नाम भन्ने पनि थिएन हामी त्यही सङ्गठनमा थियौँ तर अहिले एमएनओ पनि छ एमएनडिजी पनि छ भनेर त आज आयो नि के कारणले आयो त भन्दाखेरि हाम्रो कर्मको कारणले हामीले काम जानी नजानी जहाँ जति सक्यौँ त्यो काम गरेको कारणले गर्दाखेरि नि आज आइलाइट छ नि त्यसो भएकोले हामीले के चाहिँ सोच्नु पर्यो त भन्दाखेरि पार्टी 10 पोलोस् न छ अहिले पनि विभिन्न मङ्गलको नाममा पार्टी छन् तर त्यसमध्ये भए पनि अब्बल त एमएनओ ड्यास डक्टर गोपाल गुरुङमै छ अहिले चाहिँ जनलगाएर हेर्नुहोस् जहाँ गयो मङ्गलहरू चाहिँ आइरहेछ बुझ्नलाई आइरहेछ प्रवेश दिनानुदिन गरिरहेको छ दिनानुदिन सङ्गठन विस्तार भइरहेछ भनेपछि यो एउटा चाहिँ हामीले राम्रो काम गरौँ राम्रो एउटा चाहिँ दृढ सङ्कल्प बोकेर गरौँ गोपाल गुरुङको सिद्धान्तलाई चाहिँ रक्षा गरौँ गोपाल गुरुङको सिद्धान्तलाई परिष्कृत गरौँ हाम्रो जित हुन्छ होइन तर हामीले चाहिँ अब ए केही गर्दैन भनेर हामी चाहिँ के भन्छ नि त्यो कुरा मात्र कुराकानी मात्र गरिरह्यौँ होइन अब काम चाहिँ गरेनौँ सङ्गठन विस्तार गरेनौँ सङ्गठनमा चाहिँ सदस्यता बढाएनौँ भने केही पनि हुने वाला छ किनभने सिद्धान्तको मात्र भजन गाउने एकछिन मानिनु हुन चित्रबहादुर केसी हेर्नु अर्को चाहिँ मोहन विक्रम सिंह मोहन विक्रम सिंहको पनि पार्टी थियो नि त मसाल भन्ने छ नि अहिले पनि छ ऊ कम्युनिस्ट नै भन्छ तर मोहन विक्रम सिंह किनभने उसले सङ्गठनै बनाउँदैन गाउँमा
अनि संगठन नबनाएपछि उले सदस्यता त नै बनाउन नसकेपछि के हुन्छ त्यसले के गर्दैन हैन यसको अर्थ के हो भन्दाखेरि उ काम गरे अनुसार उसले काम गरेको भए पो उसको पार्टी बढ्छ त तर जसले काम गरिराछ जसले चाहिँ हंगामा मचाइराखेको छ उ त्यो पार्टीहरु आज मूलधारमा छन् नि त हो के तर त्यो केरे चाहिँ 30 वटा चाहिँ फ्याक्सनमा भएको कम्युनिस्टहरु मध्येमा नि 2-3 वटा कथित कम्युनिस्टहरु चाहिँ आज हामीलाई नै शोषण गरेर बसेका छन् भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हामीले यो फुटो यो भयो भनेर हामीले चिन्ता भयो गोपाल गुरुङको सिद्धान्त असली सिद्धान्त भनेको खस आर्यलाई चाहिँ हामीले उलाई टिकट दिनु होइन नि त उलाई नेता बनाउनु त होइन नेताजी भनेर हामीले चाहिँ उलाई कसरी भन्ने ल भन्नुहोस् हाम्रो संगठनमा सदस्य साधारण सदस्य पनि छैन अनि चुनावमा चाहिँ खोजी अहिले के अभियान छ अरे भन्दाखेरि साथीहरूको अब एमएनओ के अरे अब 52 त हाल्नुपर्ने अवस्था छ तपाईँहरूलाई म प्रमाण पनि दिन्छु होइन 52 अब हाल्नुपर्ने भएपछि उनीहरूले के भन्छ कसले 52 बिहे गरेको छ के अरे 52 बिहे गरेको छ कुन 52 चाहिँ रहिनी चाहिँ मङ्गोलनी बिहे गरेको छ लिम्बुनी मङ्गोलले बिहे गरेको छ नेवारले मङ्गोलले बिहे गरेको छ त्यस्तोहरूको चाहिँ नाम लिस्ट तयार गर्नु भनेर चाहिँ अर्डर दिन्छ अनि त्यो चाहिँ के को लागि भन्दाखेरि अब भोलि चुनावमा उठाउनु पर्यो अनि उनीहरूले चाहिँ के स्पिलिङ गरेछ भन्दाखेरि अब त्यस्तो मङ्गोल के अरे मङ्गोलले चाहिँ मङ्गोलनी के अरे चाहिँ आर्यनी बिहे गरेको छ भने अब उसलाई उम्मेदवार टिकट दिने भयो अरे दिने रे अनि चाहिँ अब यता बाहुनको घरमा चाहिँ मङ्गोलहरू चाहिँ बिहे गरेको छ भने उसलाई पनि अब टिकट पाउने भयो अनि यस्तो खालको नीति त्यो हाम्रो त्यस्तो नीति छैन हामीले के भनेका छौँ स्पष्ट यो गोपाल गुरुङको दर्शनको खिलाफमा छ गोपाल गुरुङले जुन एउटा मूल्य मान्यताले सङ्गठन तयार गर्नुभएको हो त्यसको सिद्धान्त विपरीत भएकोले गर्दाखेरि हामी त्यो गर्नु हुँदैन भनेका छौँ भनेपछि हामी त हाम्रो सही ठाउँमा छौँ नि होइन त्यही सही ठाउँमालाई चाहिँ हामीले बढाउँदै जानुपर्छ उनीहरूलाई चाहिँ हामीले केही भन्नु पनि पर्दैन हामीले केही गर्ने पनि हो हामीले काम गर्दै गयौँ भने भोलि अब हाम्रो काजीराम दाजुको पछि मान्छे आउला तपाईँको पछि आउला उहाँ सबैको पछि चाहिँ मान्छे जोडी आउँछ नि भनेपछि हामीले उनीहरूसँग चिन्ता पनि गर्नु पर्दैन अब कमेन्टको लाइकको कुरा छ हामीले कमेन्ट लाइक जस जोसँगै गर्दा नि भयो नि के भन्छ किनभने हामी भनेको लोकतन्त्रमा विश्वास राख्ने अभिव्यक्ति स्वतन्त्रमा चाहिँ विश्वास राख्ने भएकोले जो कसैले चाहिँ होइन त्यो आपत्तिजनक गर्नु हुँदैन होइन आपत्तिजनक कमेन्ट त्यसलाई गाली गर्नु पनि हुँदैन ठिक छ लाइक ठोकिदिनु भयो होइन ल राम्रो गर्नु शुभकामना छ भनिदिनु सक्यो होइन त्यहाँ गएर अब हामीलाई गाली गर्यो भने तपाईँहरू पनि गएर चाहिँ अब के अरे कुकुरले चाहिँ के अरे टोक्यो भनेर तपाईँ पनि कुकुरलाई टोक्न थाल्नु भयो भने त गलत भयो हामीले के तपाईँको महानताको लागि धन्यवाद भनिदिनु सक्नु होइन हामीले त्यो केही फरक पर्दैन तपाईँले कमेन्ट गर्दाखेरि कमेन्ट गर्दैन केही पनि बिग्रिँदैन तर तपाईँ मैले भने नि अरूले तपाईँलाई कन्भिन्स गर्दाखेरि तपाईँ हो कि क्या हो भनेर फेरि तपाईँको चाहिँ यता सिद्धान्त छोडेर यो चाहिँ ठिक रहेछ भनेर लाग्नु चाहिँ हुँदैन यो चाहिँ हामीले त्याग दिनुपर्छ हामी आफ्नो ठाउँमा चाहिँ त्यसको कुरा सुन्ने हो तपाईँलाई कसैले चाहिँ होइन पढाउनु थाल्यो भने सुनि न अँ भनिदिने तर तपाईँले चाहिँ आफ्नो सिद्धान्त चाहिँ बचाएर राख्नुपर्छ त्यसपछि हामी राम्रो हुन्छ यति भन्न चाहन्छु Thank you.